नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अपडेट। 10 दिनसम्म चलेको 13 औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिता साक मङ्गलबार समापन भएको छ। विभिन्न 26 खेल समावेश गरिएको 13 औँ साकका खेलहरू नेपालका विभिन्न 3 वटा सहरमा भएका थिए। काठमाडौँ, पोखरा र जनकपुरमा भएका खेलहरूमा नेपालले यो पटक ऐतिहासिक सफलता पाएको छ। नेपालले साक इतिहासमा सबैभन्दा धेरै स्वर्ण पदक जितेको छ। 10 दिनसम्म चलेको खेलमा नेपालले हरेक दिन स्वर्ण पदक जितेको थियो। नेपालले यो पटक 51 वटा स्वर्ण पदक जितेको छ। यसअघि नेपालले नेपालमै आयोजन भएको 8 औँ साफ 1999 31 स्वर्ण पदक जितेको थियो। नेपालले यो पटक ऐतिहासिक रूपमा पौडी, कुस्ती जस्ता खेलमा पनि स्वर्ण जित्यो। भारोत्तोलन एथलेटिक्समा पनि नेपालले स्वर्ण पदक जितेको थियो। त्यस्तै परम्परागत रूपमा मार्शल आर्टमा बलियो नेपालले यो पटक पनि कराते तेक्वान्दोमा स्वर्ण पदक जित्यो। नेपालका लागि पौडीकी गौरीका सिंह सबैभन्दा सफल खेलाडी बनिन्। उनले यसअघि तेक्वान्दोका दीपक विष्टको नाममा रहेको 4 स्वर्ण जित्ने कीर्तिमान समेत बराबर गरिन्। नेपालले व्यक्तिगततर्फ सागमा स्वर्ण जितेको यो पहिलो पटक हो। जलपरीका नामले चर्चित 16 वर्षीय गौरीकाले यो पटक ऐतिहासिक रूपमा 4 स्वर्ण, 1 रजत र 1 काँस्य सहित 6 पदक जितिन्। त्यस्तै तेक्वान्दोकी आयसा साकेले 2 स्वर्ण जितिन्। समग्रमा भन्नुपर्दा यो साक नेपाली महिला खेलाडीका नाममा रह्यो। नेपालले फुटबलमा पनि हजारौँ दर्शकका अगाडि भुटानलाई फाइनलमा 2-1 गोल अन्तरले पराजित गर्दै स्वर्ण जित्यो। नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्यसहित 206 पदक जित्यो। समग्रमा यो साकको प्रथम भने सदा झैँ भारत बन्यो। भारतले 174 स्वर्ण, 93 रजत र 45 काँस्यसहित 312 पदक जित्यो। श्रृङ्खलाले 40 स्वर्ण, 83 रजत र 128 काँस्यसहित 258 पदक जित्यो। चौथो स्थानको पाकिस्तानले 31 स्वर्ण, 39 रजत र 100 काँस्यसहित 131 पदक जित्यो। पाँचौँ स्थानको बङ्गलादेशले 19 स्वर्ण, 32 रजत र 87 काँस्यसहित 138 पदक जित्यो। मालदिप्सले 1 स्वर्ण र 4 काँस्यसहित 5 पदक जित्यो। उता भुटान भने स्वर्णविहीन भयो। भुटानले 7 रजत र 13 काँस्यसहित 20 पदक जित्यो। 13 औँ सागमा अफगानिस्तान बाहेक सार्कका राष्ट्रका करिब 2700 खेलाडीले भाग लिएका थिए। डिसेम्बर 1 राष्ट्रपति विद्यादेवी भण्डारीले दशरथ रङ्गशालामा भव्य रूपमा उद्घाटन गरेको साग 10 डिसेम्बर मङ्गलबार उप प्रधानमन्त्री ईश्वर पोखरेलले समापन गरे। समापनका अवसरमा दशरथ रङ्गशाला लेजर लाइट विभिन्न कलाकारले विभिन्न सांस्कृतिक प्रस्तुति दिएका थिए। कोहलीले भिडियो कन्फरेन्सिङ मार्फत समापन समारोहलाई सम्बोधन गरेका थिए। 14 औँ साग 3 वर्षपछि पाकिस्तानमा गर्ने निर्णय समेत भएको छ।